गएको है म र वेलकम टु अनदर एपिसोड अफ माई ब्लग है। र आज चाहिँ स्पेसल्ली गोरुबथानमा एकदमै होइन एउटा ऐतिहासिक कार्यक्रम हुन लागिरहेको छ। र सो कार्यक्रममा म जाँदैछु है, यहाँनिर आउँदो रहेछ र त्यहाँनिर पनि म गएर तपाईँहरूलाई म देखाउनेछु। र आजको स्पेसल कार्यक्रम चाहिँ के हो भन्दाखेरि गरिमा एन्टरटेनमेन्ट, अहिले जी स्क्वाड भनेर नाम दिएको छ है। सो आजको कार्यक्रममा चाहिँ पानडाँडामा होला सायदै, त्यहाँनिर गरिमा एन्टरटेनमेन्ट जो एकदमै छिटो राइज भएको हाम्रो जुन चाहिँ नेपाली गोर्खा जातिको जुन चाहिँ च्यानल छ है, सो च्यानलबाट गरिमा एन्टरटेनमेन्टबाट उहाँको जति पनि टिम मेम्बर्सहरू आउनुहुँदो रहेछ र उहाँलाई भेट्ने, उहाँको कार्यक्रम पनि हेर्ने र उहाँहरूलाई पनि इन्जोय गर्नको निम्ति लाग्दछ। आजको क्राउड स्पेसल्ली मलाई चाहिँ क्राउड हेर्नु मन लागेको है। र मेरो जति पनि बाहिर बसिरहेको, गोरुबथानमा बाहिर बसिरहेको मेरो जति पनि भ्लग लभर्सहरूले मलाई रिक्वेस्ट पनि गरेको थियो है, कृपया गरिकन त्यो कार्यक्रम चाहिँ हामी बाहिर छौँ, हामी जानु सकिन्न है, खिचेर ल्याउँ है भनेर मलाई भनेकोले गर्दाखेरि म स्पेसल्ली आज क्राउडलाई पनि फोकस गरेर जान्छु। सो हियर वी गो। छिटो न, के साह्रो पर्खिनु लागेको, रात परिसक्यो। तल उयो पनि जानुपर्छ, पेट्रोल पम्प पनि जानुपर्छ एकछिन। ल अब चाहिँ हामी यहाँबाट लाग्ने हो। पहिला स्कुटी घुमाइहाल्छु ल म। ल हामी आइपुग्यौँ, यहाँबाट चाहिँ हामी निस्किन्छौँ। रेडी भइरहेको रहेछ ठिक्कै पदम हेर्नु जानुको लागि गरिमा एन्टरटेनमेन्ट। रेडी? ल अब सिधै पर है, ल सिधै पर। ल एक्साइटेड पुरा। ल हामी आइपुगिसक्यौँ हो, हाम्रो केटाहरू यहाँ भाइ पनि आइपुगिसकेको रहेछ अघि नै। यस्तो छ क्राउड आज, जी स्क्वाड आउँदैछ र यस्तो छ क्राउड हो। यस्तो छ क्राउड यहाँनिर। अरे भाइ पनि वेलकम छ फेरि तिमीहरूको होइन उयो अर्गनाइजिङ यहाँ छ। टिकट मेरो हातमा छ हो, अब यहाँबाट टिकट दिएर पस्नुपर्ने भित्र। मेला पनि लागिरहेको रहेछ नि, यो मेला लागेको छ भनेर चाहिँ मलाई थाहा थिएन है। यहाँनिर चाहिँ टिकट उयो गर्ने रहेछ हो। भाइ कहाँ हाल्नुपर्ने हो? मेलामा भित्र आउजाउ गर्ने स्ट्याम्प हेरे यो यस्तो मेला पनि लागिरहेको रहेछ, स्ट्याम्प हालिरहेको रहेछ। क्राउड बिस्तारै बढ्दैछ है, मेला पनि जान्छ त्यहाँ। यहाँ प्रभात जोजोलाई पनि भेटिहालेँ एकदम। आइएम फाइन, थ्याङ्क यू। ओके ब्रदर। हेलो। यति क्राउड बिस्तारै बढ्दैछ है, तपाईँहरूलाई म देखाउने छु आजको कार्यक्रमको झलक। आजको यस पानडाँडा खेल मैदानमा राखिएको रमाइलो मेलाको प्रोग्राम साथसाथै मेलामा भएको रोटेपिङ घुर्नी, ड्रागन ट्रेन, ब्रेक डान्स इत्यादिको मजा लिन सक्नुहुनेछ। हामीसँग समय धेरै नभएकोले गर्दाखेरि अबको यस प्रोग्रामलाई स्टार्ट गर्न गइरहेछौँ र सबैजनालाई नमस्ते, हेलो, गुड इभिनिङ। सबैजना पनि गरिमा एन्टरटेनमेन्टको फ्यानहरूले एकखेप जोडले कराइदिनुहोस् न, हात हल्लाएर। बिस्तारै क्राउडहरू जम्मा हुन थालिसकेको छ आजको ऐतिहासिक कार्यक्रममा। एकदम सबैजना जी स्क्वाडलाई नै पानी परेको कारणले गर्दाखेरि सबैजना अहिले यतापट्टि ओतमा बसिरहेको छ। यहाँनिर बहिनी लु त हेरौँ त हेरौँ न। प्रस्तुतिहरू लिएर आउनेछौँ तपाईँहरूको माझमा। कति पुऱ्याउनु पर्ने? कमिटीद्वारा 27 के पायो? 27 हेर न। खेल्छ नि अन्त।
त्यही पानी रहेर सबैजना मैदानतिर बढिरहेका छन्। सबैजना एक्साइटेड आजको प्रोग्राममा। बिस्तारै मान्छेहरू पनि बढिरहेको छ है। यता चाहिँ प्रोग्राम सबैजना हाम्रो केटाहरू कता पसेपछि हेर्दैछु म। सबैजना भेला भइसकेको छ फेरि है एकपल्ट। हाम्रो केटाहरू पनि आइपुगेछ। उडाउनु पर्छ त उडाइदिउँ न उडाइदिउँ न। पानीले गर्दाखेरि एकछिन डिस्टर्ब भयो है। अब फेरि हामी यस प्रस्तुतिलाई हामी फेरि स्टार्ट गर्नेछौँ र नेक्स्ट सङको लागि म हाम्रो साथी प्रणेश राई। पल्लोपट्टि धमाधम कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ हामी पानी परेर केटाहरूसित बसिरहेको छु। बस यता भाइहरू छ होला सायदै होइन। कलेजको अर्गनाइजिङ भाइहरू होला पानी नलुपुगे नम्बर आएको थियो तर भागेर गणेशको गाना हुनु लाग्यो कि गणेश ढिलो भएको कारणले गर्दा चाहिँ राम्रोको गाना भएको त्यसको लागि ठिकै भयो क्या। हामी यहाँ बसेर सुन्नु पर्छ। पानी परेर एकदम बिजोक बेहाल भइरहेको छ आजको कार्यक्रम। सबैजना यता ओतमा आएर बसिरहेको छौँ र अब गरिमा एन्टरटेनमेन्ट आउन लाग्यो भनेर आइसक्नु भएछ उहाँहरू। उहाँहरू यहाँनिर भिड आइसक्नु भएको छ। हाम्रो डान्स गर्ने बहिनीहरू पनि आइसकेछ। यसरी सम्पूर्ण सबैजना भिड लागिरहेको छ। पानी झरीमा पनि सबैजना भिड्दै गरिमा एन्टरटेनमेन्ट इन्तजारमा। जति बेसी हल्ला गरे त्यति जिताउनु हुन्छ। जति बेसी हल्ला गरे त्यति जिताउनु हुन्छ। डक आइसकेको छ है। म्याट डकले पर्फर्म गर्न लागिरहेको छ।
तपाईँ यताकै हुनुहुन्छ है मैले आज चाहिँ चाल पाएको म पनि यहाँको तारको हो कि तपाईँ आडेको हुनुहुन्छ है उता बसेको चाहिँ कति भयो हुन्छ त थ्याङ्क यू तपाईँलाई भेट्नु यो चाहिँ मेरो साथी है तपाईँहरूको टिम हो तपाईँ मेरो साथी हो नि साथी Finally the wait is over भनेको जस्तो है कसम crazy यार crazy
Thank you so much. Are you guys excited? अब सुन्नु मन पर्यो crazy this is the best moment of your life awesome I love you Vietnam I love you Vietnam hello I love you मैले डेरामा बसेर अनेक वर्ष अनेक के भन्दै दिस हैन नि ल पछाडि के छैन त के छैन मैले यो भन्नुकाल मेरो साथमा गुल्ला कान्छ I love you तपाईहरु यस्तो पानी झरी नभनी भनी आयो हैन मोटा माथि आनन्द भइरह्यो हैन बस्ती आएको थिएँ नि त तर यो मन त मेरो नेपाली हो त नेपाली चाहिँ मनमा छ मनमा पहिले मलाई के भन्थिस् भन्दा नि एकछिनमा हाँसौँ हो सिरियस कुरा अहिले के भन्नु हिन्दीमा गर हिन्दीमा कर हिन्दी गर यो चाहिँ के हो त हेर्नु पागल कसम पागल यहीसँग रोमान्स गर्ने योसँग हिँड्ने त आँखा पनि त लाउँदैन केटीहरूसँग बिहा चाहिँ गर्न सक्दिनँ म
बोका भयो बोका बोका भयो टाइम हाल्दैछ तिमीले देखेनौ देखेनौ तिमीले अर्को बाह्र छ भुल्यो कसम भन्दै हो मलाई त तिमीले त माघार आइदिएपछि पुरा रात भएर भल्ला भल्ला हुँदैछ कि कस्तो भन्दैन त के भन्यो भने त म छोडिदियो मैले अघि फेरेको टी सर्ट चाहिँ कसको त देऊ न घर जाने लुगाइ छैन त मेरोबाट नयाँ हो जसले पनि मेरो टी सर्ट हेरे यो चाहिँ मेरोबाट नयाँ हो स्पेसली होइन कति पैसा लाग्दो रहेछ म डेभलप गर्न लागि होइन म त सस्तोमै मागेको अनि तिमीसँग कति बात भन्यो राति बिहान पनि छ आज पहिला मौका पाएको छु चुम्मा चुम्मा खायो स्टेजमा यसको त बेला छैन कि मुखमै खाइदिँदैन फेरि आजको दिनमा यति धेरै माया यति धेरै सपोर्ट कसम अनबिलिभेबल सानो इङ्ग्लिसमा दिदी पानी खाऊ न जानु पर्यो नि त जुत्ताको हालत यो छ नि मान्छेले भन्ने गर्छ नि त हिन्दीमा गर हिन्दीमा गर नेपालीमा अब होइन मैले माल बेसी खाइदिएँ कि कति भनेर लडाइँ भन्छ कि मलाई लसुन खाइदियो ल तिम्रो भने पुरा पसिनाले काटी भिजेर एकदम बनाउनु सक्छ कस्तो कसैले देख्यो त
कसैले कतिलाई मन दुख्यो भने एकदमै यो जोसमा आएर कुराहरू हो है माफ गरिदिनु होला त्यति हो होइन थ्याङ्क यू गुरुबा थ्याङ्क यू सो अब रिगेट हुँदैन रिगेट गर्नेलाई चाहिँ पाल्यो गुरुबा मेरो साथमा छ थ्याङ्क यू सो मच खुसी लाग्यो मजा आयो आज एकदमै गोरुबथानमा होइन हाम्रो दाजुहरूलाई पनि एकदमै धेरै माया छ होइन र कस्तो भन्दा एकदमै बेसी ग्रेटफुल फिल गरिरहेको छु थ्याङ्क यू सो मच हाम्रो गोरुबथानको दाजुभाइ दिदीबहिनी सबैजनालाई जो जति पनि यहाँ उपस्थित हुइदिनु भयो होइन एकदमै धेरै खुसी छु थ्याङ्क यू सो मच तल बेसी भिड भएर चाहिँ गरिमा एन्टरटेनमेन्टका मेन पदम तामाङज्यूलाई माथिबाट भगाएर लगेछ र हामी साथी ल्यान्चोङसित एकछिन जाँदैछौँ भेट्नु पानीले है एकछिन त है आजको गेस्ट गरिमा एन्टरटेनमेन्टका गेस्टहरूलाई यहाँनिर राखेको रहेछ थुलुङ होमस्टे उतापट्टि 2टा रुम गरेर हामी इन्तजारमा छौँ उहाँहरूको कार्यक्रम सकेर आउँदै होला है वेलकम टु माई च्यानल प्रदर्शन्स भ्लग तपाईँलाई स्वागत छ प्रदर्शन्स भ्लग तपाईँको एकदमै प्रदर्शन चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई स्पेसली म के सोध्न चाहन्छु भने यहाँनिर तपाईँहरूलाई केही असुविस्ता केही भयो त्यस्तो त केही भएन मलाई गर्मी कतिको थियो गर्मी त अब प्लेन साइड भन्नु पर्दैन होइन जे होस् मलाई चाहिँ भाइब चाहिँ एकदम दामी भयो होइन आमाले बनाइदियो आजको क्राउड अनएक्सपेक्टेड थियो होइन सोचेभन्दा बढी आइदियो र सोचेभन्दा राम्रो भयो मान्छेको होइन रियाक्ट राम्रो भयो अनि जो जतिसँग फोटो खिच्नु पाएन नरिसाउनुहोस् होइन अर्को पालि फेरि आउँछु होइन आफ्नै दाजुभाइ हो नि त आइहाल्छु नि तपाईँको नेपालको यात्राहरू पनि एकदम राम्रो एकदमै सकिसक्यो एकदम तपाईँको मैले हेरेँ सबै होइन सबै एपिसोड तपाईँको हेरेँ र फेरि पनि तपाईँहरूलाई गोरुबथानमा है अझै आइदिनु होला म अभियसली आउँछु म अभियसली अझै बेसी तपाईँहरूको जस्तो खालको तपाईँहरूले माहौल क्रिएट गर्नुभएको छ इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको छ त्यो इन्भाइरोमेन्ट अझै बढेर जान्छ है साथसाथमा तपाईँसँग फेरि दोस्रोपल्ट पनि हुन्छ भाइ अभियसली हुन्छ भाइ ल एकदम राम्रो गर्नु अल द बेस्ट ल हुन्छ भाइ यहाँबाट उहाँ जाँदैछ फ्रेन्ड्सहरूलाई भेट्नु र म निक्लिँदैछु यहाँबाट सो तपाईँहरूलाई कस्तो लाग्यो है मन परेन लाइक सेयर कमेन्ट गरिदिनु होला एकदम दा ल्यान्चोङ कता भयो ल्यान्चोङ लाग्नु पर्यो लाग्नु पर्यो